भने नि 10,000 मत चबाउला नि, 10,000 मत चबाए पनि हाम्रो केही बिग्रिनेवाला छैन। घन्टी घन्टी टिनिनि नै बजिसक्यो, आज तनुले देखाइसक्यो। हामी त पञ्चायती व्यवस्था पञ्च नै हो म हिजो है परिचय हजुर, मेरो दिलीप कुमार लामा, म भरतपुर 10 बस्छु। आफ्नो धारणा राख्नु कि हल्ला गर भने अलि अप्ठ्यारो हुन्छ। मतगणना सुरु हुनै लागिसकेको छ भनेर मानि नभनिकन चाहिँ यहाँ आम चाहिँ नागरिकहरू यहाँ जो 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 चाहिँ शुभचिन्तकहरू हुनुहुन्छ यसरी बिजी बिजी बसिराख्नु भएको हामी शिक्षा निकायका तिनैवटै रवि लामी सरले चाहिँ हाम्रो सहयोग गर्नुभयो के अरे चाहिँ नि उहाँ चाहिँ नि एउटा साधारण एउटा पत्रकार छँदाखेरि मात्र उहाँले ज्यानको बाजी लगाएर हाम्रो चाहिँ नि अष्टमी गुरुङ जस्ता चाहिँ नि धेरै चाहिँ नि महिला दिदी बहिनीहरूलाई चाहिँ नि उहाँले उद्धार गरेर सक्नुभयो भने आज यो देशमा चाहिँ नि बनाउँछु भनेर उहाँ चाहिँ यतापट्टि आमाहरू हुनुहुन्छ। नमस्कार, सन्चै हुनुहुन्छ? हजुर ठिक छ। कि यो पानीले झरीले बिरामी त पानाले छैन नि? केही पारे छैन, हामी त उहाँ नलपरासीदेखि आएको। मेरो मनुखा यही चुनावकै लागि भनेर हजुर यसैको लागि मत परिराम प्रस्ताव ला त मत परिराम घन्टीकै पक्षमा आउँछ ढुक्कसम्म हामी तर योभन्दा अगाडि कुनै न कुनै पार्टीलाई त सपोर्ट गर्नुहुन्थ्यो होला पोहोर परार होइन? पहिला रुखमा दिए, धेरैचोटि रुखमा दिए, त्यसपछि एमाले पनि हेरियो अनि माओवादी पनि हेरियो, तर कसैले केही गर्नेवाला छैनन्। त्यही भएर अहिले मङ्सिरको चुनावमा चाहिँ हामीले प्रत्यक्षमा रवि दाईलाई दिन नपाए पनि दोस्रो चाहिँ के भन्छ समानुपातिकमा चाहिँ घन्टीलाई दिएको हो। हजुर, अब हाम्रो क्षेत्रबाट नजिते पनि रवि दाईले कुरा भनौँ, रविले पनि खासै केही गर्न सक्दैन भन्छ नि, गर्न किन नसक्ने ठाउँमा दिन जान जान दिन पर्यो नि। भिजन नै छैन भन्ने नेता प्रशस्तै किन छैन भिजन, केही नगर्नेले मात्रै भिजन छैन भन्ने, आफूले 40 वर्षसम्म देश लुटेर खाइरहन् हामीले पार्टीमा यत्रो योगदान गरेर आएकोले त के गर्न सकेन, यसले के गर्छ र उहाँहरूको योगदान त आफ्नै आफ्नै इष्टमित्र नाल नातालाई मात्रै जागिरमा छिराउने मात्रै हो उहाँहरूको, यसरी गर्ने त पार्टीगत हिसाबले मात्रै गर्नुहुन्छ। तनहले मेरो नाम नगेन्द्र सिलवाल हजुर, म त दातै हो कि होइन, मेरो क्षेत्र नम्बर 3 पर्यो हजुर। अनि तपाईँले चाहिँ अपेक्षा के राख्नु भएको छ? अपेक्षा त खै अब रविको चाहिँ पक्षमा छु म, यो के के खुसियालीमा हो यस्तो खुसियाली त होइन, जस्तो यसो के भइरहेछ अपडेट लिनलाई यता आइरहेको, अब कसले जित्छ के हुन्छ कस्तो पाइराख्नु भएको छ त अहिलेसम्म? यो मतगणना सुरु नहुनुमा मुख्य दोषी को देख्नुहुन्छ, किन यस्तो भइरहेको? अब हामीले त केही सुरुमा सुरु कसैलाई लाउन मिल्दैन, अब त्यही केही प्रक्रियाहरू पुरा गर्नलाई उहाँहरूले अब ढिलो गर्नुभयो होला। अब त्यो सबैभन्दा सुरुमा चाहिँ मत पेटिकाहरू सङ्कलन भएको थियो यहाँ होइन? हजुर हजुर, तर तनौतिर सकिने आइसक्यो यहाँ सुरु भएकै छैन, अब त्यही अब अलिअलि त्रुटि होला, अब हामीलाई नि स्पष्ट रूपमा थाहा छैन, अब हामी कुरिराखौँ ठिकै। आम देश विदेशबाट चाहिँ परिणाम कस्तो आउला भनेर सोचिराख्नु भएको छ, तपाईँले चाहिँ के दिमागमा के चलिरहेको छ त्यतिखेर? मेरो दिमागमा अब जसले धेरै म के अरे भोट पाउनु भयो उहाँले नै जित्नुहुन्छ, अब त्यही प्रतीक्षामा जसले धेरै भोट ल्यायो उहाँले जित्नु, त्यही हो अब के भने त हामीले अब यो भनेर भन्न मिलेन। नमस्कार, म यहीँ चितवनकै मतदान गर्नु हामीले चाहिँ गर्न पाइएन हजुर, हामी एक रिजल्ट कस्तो होला? यति उत्साहित भएर चाहिँ पानीमा चाहिँ आनन्द घरमा बस्नुपर्ने बेलामा यहाँ आउनुभएको छ, रिजल्ट कस्तो? रिजल्ट राम्रो आउँछ, रवि सरले जित्नुहुन्छ भनेपछि तिनजनाको एकदम कम्पिटिसन छ हजुर, रवि सरले जित्नुहुन्छ एकदम, सबै पछाडि रवि सर अगाडि हजुर। तपाईँ विश्वस्त एकदम हामी 3 नम्बरमा प्रयोग गर्न पाइएन अस्ति त जनतालाई झुक्क्याएर जितेको थियो, जनता बाठा भइसक्यो भनेको थियो नि, झुट कुरा हो।
अर्को कुरा गर्नु पर्ने थियो कि मोला लगाइदिनु पर्ने थियो कि फेरि अतिको जस्तो चपाएर फेरि गर्न लाउने हुन् कि मोलाको एउटा खाँचो छ कि त्यहाँ भोट गर्नु लाउनुलाई मोला लगाइदिनु पर्छ मुहमा मोला लगाएर गर्न लाउँ पहिलाकोमा चपाएर जुन एउटा रेकर्ड राखेको छ नि त्यो फेरि रुवाउन सक्छ के भने नि 10,000 मत चबाउला नि 10,000 मत चबाए पनि हाम्रो केही बिग्रिनेवाला छैन घन्टी घन्टी टिनिने नै बजिसक्यो आज तनुले देखाइसक्यो नेपाली जनताले परिवर्तन खोजेका रहेछन् नेपाली जनताले के खोजेका रहेछन् एउटा परिवर्तन खोजेका हुन् हामी जान्नेलाई छान्ने हो हामी रविको भक्त पनि होइन कसैको भक्त पनि होइन अब परिवर्तन होला त परिवर्तन हामी अहिले हामीले केही न केही परिवर्तन हामीले गर्छौँ हामीले जान्ने हामीले सोडेम वाग्ले जस्तो अर्थविद दुनियाँको 20 कन्ट्रीलाई एउटा अर्थको विषयमा जानकार दिने एउटा त्यस्तो विज्ञहरू हाम्रो पार्टीमा अहिले आउँदै हुनुहुन्छ यो उपनिर्वाचनपछि अझ अरू पार्टीबाट विज्ञ विज्ञहरूलाई आउने क्रम जारी छ हाम्रो पार्टीको जित अहिले पक्का छ जनताको यो ठुला दलहरूको मनमा ढ्याङ्ग्रो बजिसक्यो अब हामी नसुध्रिए हामी सकिन्छ भन्ने यिनीहरूलाई एहसास भइसक्यो ढ्याङ्ग्रो बजिसक्यो त भन्नुभयो तर हामी ढुक्कले जित्छौँ भनेर चिया खाएर बसिराख्नु भएको छ होइन अब त अब चोरले म चोर छु त भन्दैन है सुन्नु न हिजो सुन्नुहोस् एकछिन हिजो आएर हेलिकप्टर दाजुभाइहरू चुप्लाउनु है हिजो हेलिकप्टरमा आएर मन्त्री बधाई बनाइदिन्छु अनि सेनाको हेलिकप्टर ल्याउँदा यिनीहरूलाई आचार संहिता लाउँदो रहन्छ होइन रवि आउँदाखेरि रविका समर्थनले रवि दाई हाई हाई भन्दाखेरि आचार संहिता लायो रवि त चेतवनका महिलाहरूले कृष्ण हो भन्थे कृष्ण साँच्चै नै कृष्ण रहेछन् हेर्नु के हुन्छ त मुद्दा त हालिसके त मुद्दा केही पनि हुँदैन मुद्दा केही पनि हुँदैन नेपाली जनताको अदालतभन्दा ठुलो यहाँ सर्वोच्च अदालत पनि छैन तर रविलाई चाहिँ सबै कानुन लाग्दो रहेछ नभएको कानुन नि फलानु धाराको यति नम्बर धाराले त्यो देखायो भन्छ अब नेपाली जनताले धारा मान्नेवाला छैन एउटा आरोप म भन्छु ल रविले चाहिँ भावनामा बहकाएर त्यो विदेशको मान्छे यहाँ नेपालमा आएर भावनामा बहकाएर हाम्रो पार्टीका मान्छेलाई सबै रविले लगिदियो भावनामा बहकाएर भन्छ रवि भावनामा बहकिएका होइनन् रविलाई सम्पूर्ण सुविधा त्यहाँ विदेशमा थियो रविलाई त्यहाँ तोप रविले नेपालको स्थिति देखेर उनी त्यहाँ बस्न सकेनन् रविले हाम्रो मान्छेलाई सबै झुक्याएर आफ्नो पार्टीमा लग हामीले कुनै पार्टीलाई झुक्याएको छैन हजुर हामी जान्नेलाई छान्ने हो होइन भनेर आशा ल्याएका हुन् कसैले झुक्काएर आशो हामीलाई ढुक्क छ अझ 5 केही गरेन भने हामी फेरि परिवर्तन गर्न सक्छौँ नमस्ते हामीले जनयुद्धबाट चाहिँ आएको माओवादीलाई पनि हामीले दिएको थियो जनताले सारा एमाले माओवादी राप्रपा सबै भएर चाहिँ माओवादीले भोट दिएको थियो त्यस्तै माओवादीले केही पनि नगरेको हुनाले अहिले चाहिँ तपाईँको चाहिँ यो घन्टीले चाहिँ गर्छ भन्ने चाहिँ यो चाहिँ अहिले त अझ सुरुवातै हो अब 84 चुनावमा चाहिँ देखिन्छ तपाईँको तपाईँ त अब हिजोको दिनको जुन सत्ता पनि हेर्नुभयो नजिक देखि निहाल्नु हामी त पञ्चायती व्यवस्था पनि पर्छ नै हो म हजुर हिजो है हजुरको परिचय हजुर मेरो दिलीप कुमार लामा म भरतपुर 10 बस्छु ए भनेपछि हिजोको पञ्चायत व्यवस्थादेखि जुन लोकतन्त्र गणतन्त्र हुँदै के अहिले के तन्त्र हो धारातन्त्र हुँदै अब चाहिँ फेरि बरु पञ्चायती पुगेका छौँ बरु पञ्चायती व्यवस्था ठिक हेर्नुहोस् साँच्चै बोल्न पाइँदैन भन्ने मात्र हो तपाईँको चाहिँ गाह्रो थियो जनता बोल्न पाइँदैन थियो हामीले परिवर्तन ल्याइयो भन्छ नि त अहिले त्यो के अरे अहिले त्यो मर्जिमान प्रधानमन्त्रीले 17-18 चाहिँ तपाईँको चाहिँ भारतले चाहिँ नाकाबन्दी गर्दाखेरि कसरी जनतालाई 1 नबढाइकन त्यही ढङ्गमा चाहिँ तेल दिए कि दिएन हेर्नुहोस् कहाँ कहाँबाट चाहिँ लिएर आयो अहिलेको यिनीहरूले दिन्छ यहाँ इन्डियाबाट घटाएर आयो भने उति नै हो उति नै हो भनेर बस्छ यहाँ त भनेपछि यो अहिलेको आमूल परिवर्तन अहिलेको नेताले गरेको होइन होइन यिनी त किनभने लुट्ने ठग्ने भ्रष्टाचार गर्ने त्योभन्दा अरू कुनै पनि छैन अब यो परिवर्तन कसले गर्दा त बुवा
अब गऱ्यो भनेदेखि यही घन्टीले गर्छ न नत्र भनेदेखि यो पनि त्यस्तैमा लागेछ भने अर्कोबाट फेरि अर्को हुन्छ तपाईँको विश्वास छ विश्वास छ विश्वास राम्रो काम गर्छु भन्नुहुन्छ तपाईँ धेरै काम गर्नुभएको राम्रो काम गर्ने व्यक्तिको खुट्टा बारम्बार तानिरहेको देखिएछ नि यहाँ होइन यो त के भनेदेखि काङ्ग्रेस र एमाले माओवादी यिनीहरूले चाहिँ अब उसले मुखले चाहिँ राम राम गरेका छ बगाली मात्रै छुरो गरिरहेको छ तपाईँको चाहिँ खोइ रविले कसैले नराम्रो भनेको छैन होइन अरू पार्टीको हेर्नुहोस् त अहिलेको यहाँ संसदमा लड्ने पार्टीको सदस्यहरूले कसरी त्यो बोलिया छ शब्दहरू जसले उहाँलाई मुद्दा हाल्नु भएको थियो नि हजुर जसले उहाँलाई मुद्दा हाल्नु भएको थियो उहाँले धेरै अगाडिसम्म भन्नुभएको थियो के भन्नुभएको थियो भने कुनै पनि हालतमा उम्मेदवारी नै दिन सक्दैनन् रवि लामिछानेज्यूले भन्दै केटोले भन्दै बोलिराख्नु भएको थियो नि उहाँले त उम्मेदवार भोट पनि भइसक्यो अब उहाँले अब के भन्ने अब फनक फर्केर जानु होइन धेरैले त नि बुवा यो अहिले जुन रविले जित्यो भने फेरि पनि रविको उम्मेदवारी खारेज हुन्छ यो संसद पद जान्छ हुँदैन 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 फेरि पनि उपनिर्वाचन हुन्छ यही जनताले जति नै गर्नु पर्यो भने यहाँ तपाईँको जनता उड्लिन्छ तपाईँको चाहिँ एकपटक तपाईँ फेरि हटाउँछ जनताको अदालत भन्दा यहाँ ठुलो अदालत छैन छैन अब जनताले चाहिँ अब रविले म स्वीकार्छु संविधानको म सबै स्वीकार्छु भनेर नेपाली जनताले स्वीकार्नेवाला छैनन् होइन नेपाली जनता जागिसके अब जान्नेलाई छान्ने हो हामीले मुद्दा त धेरै दर्ता भएको छ नि मुद्दा जति दर्ता भयो नि केही पनि त एउटा जनतालाई एउटा भोट भड्काउनलाई हो हेर्नुहोस् रवि त यस्तो रहेछ कि भोट जति यिनीहरूले मुद्दा हाल्छन् त्यति रविको आउँदो भोट बढ्दो हो आउने निर्वाचनहरूमा झन् बढी मतले जितिन्छ।